and which can be mitigated and adopted only through the unified action of the people across the globe. And for the purpose of the unified action, we all have to gather and we all have to find a unique solution. जसरी यो सात आठ दिन यसरी गरियो यो क्लाइमेट चेन्जको विषयमा जन के अरे अभिवृद्धि गर्ने जुन काम गरियो यसले चाहिँ धेरै चाहिँ अवेरनेसको काम गरेको छ. त्यो कारणले गर्दाखेरि यसैलाई नै कन्टिन्यू गर्दै जाउँ भन्ने कुरा म चाहिँ अवगत गराउन चाहन्छु. अर्को कुरा यहाँ बागमतीको विषयमा धेरै कुराहरू उठिरहेछ र एउटा कुरा अर्को के हो भन्दाखेरि यदि तपाईँ आफूलाई चाहिँ इन्भाइरोमेन्टलिस्ट भन्नुहुन्छ भने र बागमतीको छेउमा उभिएर तपाईँ नाक छोपेर हिँड्नुहुन्छ एउटा प्लास्टिक टिपेर यता बाहिर राख्न सक्नुहुन्न भने तपाईँले आफूलाई इन्भाइरोमेन्टलिस्ट भनिरहनु पर्दैन. र अर्को कुरा के हो हिजो जतिजना मान्छेले इन्भाइरोमेन्टलिस्ट हुँ भनेर चाहिँ तपाईँले बिरुवाको पानी हाल्नुभयो बिरुवा रोप्नुभयो आज अथवा आजदेखि गएर त्यसमा चाहिँ कन्टिन्यू बेला बेला तपाईँले पानी हाल्नुभयो र कन्टिन्यू गर्नुभयो भने अवश्य पनि इन्भाइरोमेन्टलिस्ट भन्ने कुरा त्यहाँबाट मात्रै पाउँछ मात्र भाषाले मात्रै इन्भाइरोमेन्टलिस्ट भन्ने कुरा हुँदैन. र अर्को कुरा एउटा के हो भन्दाखेरि बागमतीको बारेमा हामीले धेरै कुराहरू गऱ्यौँ धेरै नै उ गरिरहेछौँ र मलाई चाहिँ कस्तो लाग्छ मैले 2014-13 को कार्यक्रममा पनि एउटा ओपनिङ सेरेमनीमा जुन कालमोचन घाटमा भएको थियो जिबिएसँग आबद्ध भयो भने त्यहाँ पनि मैले भनेको थिएँ अब एउटा हामीले चाहिँ कस्तो च्यानल एउटा चाहिँ डेभलप गर्न सक्नु पऱ्यो भने बागमतीमा चाहिँ बायोडिग्रेडेबल र नन बायोडिग्रेडेबल दुवै वेस्टहरू छ. बायोडिग्रेडेबललाई कसरी उ गर्ने नन बायोडिग्रेडेबललाई कसरी उ गर्ने भन्ने हिसाबले एउटा फर्मेट तयार गरेर एउटा फर्मेट कस्तो फर्मेट हुन त यो अलिकति कस्टली हुन जान्छ. यहाँ उपस्थित कतिजना साथीहरू महानुभावहरूलाई चाहिँ अलिकति कस्टली महसुस हुन्छ यस्तो पनि होला र भन्ने जस्तो पनि फिल हुनसक्छ. तर मेरो भनाइ चाहिँ कस्तो भने एउटा साइड साइडमा चाहिँ एउटा डाइभर्सन ड्याङ्कहरू जस्तो राख्ने जुन ठाउँमा चाहिँ बढी चाहिँ वेस्टको चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने ठाउँ छ वाटरको ट्रिटमेन्ट गर्नुपर्ने ठाउँ छ त्यो ठाउँमा चाहिँ अलिकति कस्टली भए पनि किनभने बाहिरबाट आएको डोनेसनहरू विभिन्न चाहिँ सेमिनार गोष्ठी गर्दा चाहिँ कति चाहिँ खर्च भइरहेछ भने यो त एउटा चाहिँ बागमती सफा गर्ने भने त यो त सबै नेपाली जनताको कुरा हो. त्यो कारणले गर्दा साइड साइडमा एउटा डाइभर्सन ड्याङ्कहरू राखेर त्यहाँबाट फिल्ट्रेसन गर्ने प्रक्रिया निकालेर त्यसरी अगाडि लान सक्यो भने एक दिन अवश्य पनि त्यो हुनसक्छ यो कन्टिन्यू हुन्छ. र तर यो फर्मेट एउटा हामीले चाहिँ यस्तै समुदायहरूबाट चाहिँ डेभलप गरेर सरकारलाई चाहिँ एउटा दबाब दिने कार्यक्रममा हामीले सिर्जना गर्नुपर्छ भन्ने मलाई त्यस्तो लाग्छ. र यति नै भन्दै म आफ्नो सानो वक्तव्य यहीँ टुङ्ग्याउँछु. हस्, थ्याङ्क यू.